सत्ता को लोभ को लागि सत्ता टिकाई राख्न को लागि यहाँ आफ्नो देश को भूमि बेचिएको नागरिक विधेयक ल्याइएको जस्ता कुराहरु गर्दै युवा संघ राष्ट्रपतिले नागरिकता विधेयक पारित गरेपछि सर्वोच्च अदालतले गर्यो अन्तिम फैसला के राष्ट्रपतिलाई जेल होला त सब जानकारी काठमाडौँ महानगरपालिकाले गर्न थाल्यो अस्पताल अनुगमन पाँच दिनदेखि ससुरा छोरा छोरी सहित बेपत्ता कविताको शव जङ्गलमा गाडिएको अवस्थामा फेला थानकोटको दुर्घटनामा बिते आयोगको परीक्षा दिएर फर्किरहेका शिक्षक दम्पति नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेताहरूको आज अन्तिम फैसला भयो कि जेल होला त सब जानकारी काठमाडौँमा बसको ठक्करबाट 17 वर्षीय किशोरको मृत्यु देश बेचुवा प्रधानमन्त्री र राष्ट्रपतिलाई अब जेल हाल्नुपर्ने अवस्था आयो ज्ञानेन्द्र शाही एकाएक रवि लामिछाने फेरि सर्वोच्च अदालत पुगे कारण यस्तो छ र नक्कली भुटानी शरणार्थी प्रकरण आजबाट अभियुक्तका पक्षबाट बहस सुरु हुँदै आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमाझ उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर दर्शकबिन काठमाडौँ महानगरपालिकाले ठुला अस्पतालमा लक्षित वर्ग निशुल्क उपचार अवस्थाको अनुगमन सुरु गरेको छ मङ्गलबार स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलको नेतृत्वमा ओम अस्पताल र हेल्पिङ हार्डर्स अस्पताल लगायतको अनुगमन गरिएको हो अस्पतालले लक्षित वर्गको निशुल्क उपचारका लागि पहुँचयुक्त बनाउन थप काम गर्नुपर्ने देखिएको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताए लक्षित वर्गको उपचारका लागि छुट्टै व्यवस्था गरिएको देखिएको छैन नागरिक उडापत्र पनि स्पष्ट देखिएको छैन उनले भने अस्पताल जन्ने फोहोर व्यवस्थापनलाई विधि प्रविधि र जोखिम न्यूनीकरणका थप प्रयास गर्नुपर्ने देखिएको छ लक्षित वर्गको उपचारका लागि निशुल्क सैया भए नभएको चिकित्सा जन्ने फोहोरको व्यवस्थापन भए नभएको नागरिक उडापत्र भए नभएको सेवा गराई मैत्री सेवा प्रवाह भए नभएको स्वास्थ्य कर्मी र अन्य कर्मचारीको प्रचलित कानुनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध भए नभएको लगायतमा केन्द्रित रहेर अनुगमन गरेको उनले बताए यस्तै अस्पतालभित्र क्यान्टिनमा खाद्यान्न गुणस्तर कायम भए नभएको अनावश्यक प्रयोगशाला परीक्षणका लागि सिफारिस भए नभएको विषयमा पनि अनुगमन गरिएको छ अनुगमनका क्रममा ओम अस्पतालका लक्षित वर्गले निशुल्क उपचार सेवाका लागि माग गर्न नआएको अस्पतालका मेडिकल ड्राइटेक डाक्टर हरिश जोशीले बताएका छन् उहिलेसम्म कोही पनि आउनुभएको छैन उनले भने यदि कोही आए हामीसँग भएका सयमध्ये उहाँलाई उपचार गर्नमा निशुल्क उपचारको ट्याग लगाएर सेवा दिन्छौँ त्यस्तै दर्शकबिन काठमाडौँमा भएको शिक्षक सेवा आयोगको परीक्षा दिएर घर फर्किन लागेका एक दम्पतिको सवारी दुर्घटनामा परि मृत्यु भएको छ चन्द्रगिरी नगरपालिका 4 थानकोटमा गत शनिबार दिउँसो अन्दाजे 3 बजे ट्रकले मोटरसाइकललाई ठक्कर दिएको थियो ना 5X5322 नम्बरको ट्रकले P302001 P8825 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा धादिङ गल्छी गाउँपालिका 4 बैरेनीका 40 वर्षीय गोविन्द प्रसाद
अधिकारी र उनकी 37 वर्षीय श्रीमती जानुका अर्याल घाइते भएका थिए। अधिकारीको सोही दिन ट्रमा सेन्टरमा मृत्यु भएको थियो। उनकी श्रीमती अर्यालको भने सोमबार बिहान बाँसबारी स्थित न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने ट्रक चालकलाई पक्राउ गरिसकेको प्रहरी वृद्ध थानकोटले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका दुवैजना शिक्षक हुन्। उनीहरू गल्छी 5 रहेको जलकन्या आधारभूत विद्यालयमा कार्यरत थिए। गोविन्द प्रसाद उक्त विद्यालयमा प्रधानाध्यापक थिए। जानुका बाल विकास सहकर्ताको रूपमा कार्यरत थिइन्। गल्छी गाउँपालिका शिक्षा अधिकृत पूर्मा दोर्जे थोकरका अनुसार उनीहरू दुवैजनाले शिक्षा सेवा आयोगको परीक्षा दिन काठमाडौँ आएका थिए। काठमाडौँमा शिक्षक सेवा आयोगले पदमुक्तिको लागि प्राथमिक तहको परीक्षा लिएको थियो। स्थायी हुनुको लागि उहाँहरू काठमाडौँ पुग्नु भएको थियो। उनले भने दुवैजनाले नै परीक्षा दिनुभएको थियो। उनका अनुसार गोविन्द प्रसाद राहत दरबन्दीमा शिक्षक भएका थिए। स्थायी हुनु हुन उनले पनि परीक्षा दिएका थिए। परीक्षा सकेर दम्पति मोटरसाइकलमा फर्कँदै गर्दा थानकोटमा पुग्दा ट्रकले ठक्कर दिएको थियो। प्रहरी वृद्ध थानकोटका अनुसार उनीहरूको शव काठमाडौँको महारागंज स्थित त्रिवीर शेरचर अस्पतालमा राखिएको छ। मङ्गलबार पोस्टमार्टम सकेर परिवारलाई बुझाउने तयारी भइरहेको छ। मृतक आफन्तले पनि गल्छीमा अन्त्येष्टिको तयारी गरिरहेको सोही विद्यालयका शिक्षक सरोज अधिकारीले जानकारी दिए। उनका अनुसार मृतक दम्पतिका 9 छोरी र 5 छोरा रहेका छन्। हजुरआमा बुबा हुनुहुन्छ। घरमा उनीहरू छोराछोरीसँगै यही हुनुहुन्छ। काकाहरू काठमाडौँमा पुग्नु भएको छ। अधिकारीले भने गोविन्द प्रसाद र जानुकाको कमाईले उनीहरूको घर चल्थ्यो। दुवैजनाको मृत्यु भएपछि छोराछोरीको लालन पालनमा समस्या हुने भएको अधिकारीले बताए। त्यस्तै दर्शकबिन कोइलालीमा सामुदायिक वनमा गाडिएको अवस्थामा महिलाको शव फेला परेको छ। गोवरी गङ्गा नगरपालिका 27 कविता बुढाको गाडिएको अवस्थामा शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कोइलालीका प्रहरी नायक उपेक्षक कुलदीप चन्दका अनुसार उनको सोमबार साँझ घरदेखि करिब 2 टाढा कदारेश्वर सामुदायिक वनमा शव गाडिएको अवस्थामा फेला परेको हो। सोमबार बिहान मात्रै कविताका दाजुले उनी उनका छोरा 8 डण्डीराज बुढा र ससुरा 52 दिलीप सिंह बुढा हराएको भन्ने खबर इलाका प्रहरी कार्यालय चोमालालाई जानकारी गराएका थिए। प्रहरीका अनुसार उनीहरू 18 सम्पर्कविहीन भएका थिए। सोही आधारमा उनीहरू 3 खोजी कार्य गर्दा प्रहरीले कविताको शव फेला पारेको हो। उनको हत्या संलग्नको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। बेपत्ता रहेका मृत कविताका छोरा र ससुराको पनि खोजी कार्य भइरहेको छ। घटनाबारे प्रहरी सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको बताइएको छ। त्यस्तै दर्शकबिन काठमाडौँको धर्मशाल स्थित बसको ठक्करबाट 1 किशोरको मृत्यु भएको छ। मङ्गलबार राति 6:30 तारकेश्वर नगरपालिका 6 धर्मथलीमा बसको ठक्करबाट 17 किशोरको मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी सीताराम रिजाले जानकारी दिए। बादुई ख 84 बस धर्मस्थलबाट रत्न पार्क जाँदै थियो। त्यही बेलामा बसले पैदल हिँडिरहेका किशोरलाई ठक्कर दिएको एसपी रिजालले बताए। ठक्करपछि गम्भीर घाइते भएका किशोरलाई ग्रिन सिटी अस्पतालमा लगिएको थियो। त्यहाँ उपचारको क्रममा 7 उनको मृत्यु भएको थियो। किशोर नाबालक भएकाले उनको पहिचान खुलाइएको छैन। खोटाङ घर भएका ती किशोर काठमाडौँ तारकेश्वरमा डेरा गरी बस्दै आए।